कहानीको सुरुमा दुईजना कपल र एउटा साथीहरू उनीहरू माउन्टलाई चाहिँ क्लाइम्बिङ गर्नको लागि गइरहेका हुन्छन् र उनीहरू चाहिँ माउन्टमाथि चाहिँ क्लाइम्बिङ गरिरहेका हुन्छन् तर उनीहरूमा चाहिँ सेफ्टी इक्विपमेन्ट भने चाहिँ एकदमै धेरै कम्ती प्रयोग गरेर उनीहरू चाहिँ पत्थरमाथि चाहिँ त्यो माउन्टमाथि चाहिँ उनीहरू चढिरहेका हुन्छन् त्यहाँनिर नाम हुन्छ हस्बेन्डको नाम हुन्छ ड्यान र श्रीमतीको नाम हुन्छ बेकी र उनीहरूको एउटा साथी जसको नाम हुन्छ हन्टर तिनजनाले एकदमै लो सेफ्टी इक्विपमेन्ट युज गरेर चाहिँ उनीहरू त्यो रकमाथि चाहिँ क्लाइम्बिङ गरिरहेको बेलामा अब सेफ्टी हुकलाई चाहिँ फसाउनको लागि भनेर चाहिँ ड्यानले त्यहाँनिर एउटा दुलोमा चाहिँ केही कुरा हाल्नै लाग्दाखेरि त्यहाँनिर चराको गुण भएको कारणले चरा फुत्तै निस्किँदाखेरि अब ड्यानको चाहिँ हात त्यहाँबाट छुट्छ र ऊ त्यहाँनिर नै आफूले बाँधेको एउटै मात्रै सेफ्टी हुक त्यो रस्सीमा चाहिँ ऊ त्यहाँनिर झुन्डिन्छ ऊ धेरैचोटि चाहिँ प्रयास गर्छ भित्तालाई समात्नको लागि तर ऊ असफल हुन्छ र अन्त्यमा उसको जुन त्यो सेफ्टी हुक जुनमा चाहिँ रस्सी बाँधिएको छ त्यो पनि खोलिन्छ र ऊ अब त्यो पहाडबाट चाहिँ झरेर उसको मृत्यु हुन्छ अब केही समय बितिसकेको छ र अब बेकीलाई चाहिँ अहिलेसम्म पनि विश्वास भएको छैन कि उसको श्रीमान ड्यानको चाहिँ मृत्यु भयो भनेर त्यही कारणले अब ड्यानको चाहिँ अस्थिहरू र ड्यानको चाहिँ हरेक कुरालाई उसले अहिलेसम्म पनि फ्यालेकी छैन किनभने उसले फिल गर्छ कि अझै पनि ड्यान चाहिँ जिउँदैछ भनेर त्यही भएको कारणले ऊ डिप्रेसमा गइरहेकी हुन्छ र ऊ धेरै दारूहरू पिइरहेकी हुन्छ तर यो सबै कुरा देखिसके पछाडि अब बेकीको बुवा भने चाहिँ आफ्नो छोरीको फ्युचरको बारेमा एकदमै धेरै टेन्सन लिइरहेको हुन्छ र अब फ्युचरमा चाहिँ अगाडि मुभ अन गर तिमीले पास्टलाई चाहिँ भुलिदेऊ भनेर आफ्नो छोरीलाई भनिरहेको हुन्छ तर बेकी भने चाहिँ आफ्नो बुवासँग रिसाएर त्यहाँबाट जान्छ तब बेकी आफ्नो घरमा पुग्छ र कोठामा पुगिसके पछाडि आफ्नो मरेको हस्बेन्डको फोनमा चाहिँ फेरि पनि कल गर्दाखेरि फोन त लाग्छ तर कसैले पनि फोन उठाउँदैन र ऊ अब फिल गर्छ कि म पनि अब सुसाइड गर्छु भनेर उसले औषधि खाएर चाहिँ मर्नै लाग्दाखेरि उसको पुरानो त्यो एडभेन्चरमा गएको साथी हन्टरले उसलाई कल गर्छ र हन्टर त्यहाँनिर आइपुग्छ उनीहरू लगभग एक साल पछाडि चाहिँ उनीहरूको भेटघाट भइरहेको छ र एक सालदेखि चाहिँ अब बेकीले आफूलाई डिप्रेस गरिरहेकी छिन् र अब बेकीकै लागि भए पनि हन्टरले चाहिँ नयाँ एडभेन्चर ट्रिपलाई चाहिँ प्लान गर्छन् र उनीहरू अब एडभेन्चर गर्नको लागि चाहिँ जानलाई राजी हुन्छन् किनभने बेकीलाई पनि फ्रेस म्यान चाहिएको छ र यसैको लागि नै हन्टरले त्यो ट्रिपलाई चाहिँ एरेन्ज गर्छ र उनीहरू अब एडभेन्चरमा जानको लागि राजी हुन्छन् अब बेकीको प्लान हुन्छ कि त्यहीँनिर गएर चाहिँ आफ्नो श्रीमानको चाहिँ अस्थिहरू पनि त्यहीँनिर नै छोडिदिने भन्ने उसको प्लान हुन्छ र उनीहरू अब यात्राको लागि चाहिँ अगाडि बढिरहेका हुन्छन् उनीहरू निकै लामो समयसम्म यात्रा गरिरहेका हुन्छन् उनीहरूको एडभेन्चर ट्रिप हुन्छ कि एउटा अल्गो टावरमाथि चाहिँ उनीहरूले त्यहाँनिर चढ्ने उनीहरूको ट्रिपको प्लान गरेका हुन्छन् र उनीहरू अब गाडीबाट चाहिँ त्यो ठाउँमा गइरहेको बेलामा रात पर्छ तर पनि उनीहरू त्यो ठाउँमा पुग्दैनन् र बाटोमा अब उनीहरूले चाहिँ एउटा मोटेल देख्छन् र त्यही रात उनीहरू त्यहाँनिर बस्छन् र खाना खाइरहेको बेलामा त्यहाँको वेट्रेससँग सोध्छन् कि B67 टावर चाहिँ कहाँ छ भनेर सोद्धाखेरि त्यो वेट्रेसले भनिन्छ कि नजिकै छ भनेर अब रातको समयमा उनीहरू त्यहाँनिर नै सुतिरहेका हुन्छन् तर बेकीले चाहिँ अजीब अजीब प्रकारको सपनाहरू देखिरहेको हुन्छ भोलिपल्ट अब उनीहरू चाहिँ अगाडि बढिरहेका हुन्छन् बेकीको साथी हन्टर चाहिँ एउटा युट्युबर ब्लगर भएको कारणले गर्दा उसले सबै कुराहरू मोबाइलमा रेकर्ड गरिरहेको हुन्छन् तर त्यतिकैमा उनीहरूको चाहिँ गाडी चाहिँ लरीले झन्डै हानिदिन्छ र उनीहरू एक्सिडेन्ट हुनुबाट बच्छन् तर पनि यो सबै कुरालाई इग्नोर गर्दै उनीहरू आफ्नो यात्रालाई अघि बढाउँछन् अब उनीहरू आफ्नो डेस्टिनेसनमा पुग्छन् र त्यहाँनिर अब लेखिएको हुन्छ कि भित्र जान चाहिँ मनाइ छ भनेर वार्निङ बोर्डमा वार्निङ लेखिएको हुन्छ तर अब गाडीलाई त्यहाँनिर पार्क गरेर उनीहरू त्यो सबै कुरालाई इग्नोर गर्दै भित्र जान्छन् र भित्र अब त्यहाँनिर उनीहरूले देख्छन् कि एउटा मरेको जनावरले चाहिँ गिद्धहरूले चाहिँ खाइरहेको हुन्छ र यो कुरा चाहिँ अब हन्टरले फोटो चाहिँ खिचेर आफ्नो इन्स्टाग्राममा चाहिँ हालिदिन्छ र उनीहरू अब अगाडि बढिरहेका हुन्छन् र उनीहरूले त्यो टावरको फेदमा पुगिसके पछाडि त्यो टावर हेर्दा त्यो टावर एकदमै धेरै अल्गो हुन्छ तर बेकी भने चाहिँ त्यो टावरमा चढ्नको लागि डराइरहेकी हुन्छन् तर हन्टर एकदमै धेरै कन्फिडेन्स छ र उसले बेकीलाई मोटिभेट गरेर चाहिँ अब चढ्नुपर्छ इन्जोय गर्नुपर्छ भनेर भन्दाखेरि अब बेकी पनि राजी हुन्छ तर त्यो टावर चाहिँ एकदमै धेरै घिया लागेको प्लस हावाले चाहिँ त्यो टावर यताउता हल्लिरहेको हुन्छ यो सबै कुरालाई इग्नोर गर्दै अब दुईजना चाहिँ त्यो टावरमाथि चढ्न थाल्छन् र उनीहरू अब कन्टिन्यू रूपमा त्यो टावरमा अगाडि बढिरहेको बेलामा उनीहरू 1000 फिटमाथि पुग्छन् 1000 फिटमाथि पुगेर चाहिँ उनीहरूले सहरलाई हेर्दाखेरि सहर चाहिँ एकदमै सानो एउटा थाल भाँडा जस्तो मात्रै देखिरहेको हुन्छ अब कन्टिन्यू चढ्ने बेलामा बेकीको हातबाट चाहिँ एउटा सिँढीलाई पक्रेर चढ्ने बेलामा त्यो सिँढी ट्याक्कै त्यहाँनिर भाँचिन्छ र अब बेकी झन्डै लड्छिन् यो देखिसके पछाडि अब हामीलाई थाहा हुन्छ कि त्यो टावर एकदमै धेरै कमजोर छ तर पनि उनीहरू अब एकदमै धेरै साहस गरेर अगाडि चढिरहेका हुन्छन् उनीहरू जुन भित्रको भित्री सिँढीलाई युज गरेर आइरहेका हुन्छन् त्यो 1000 फिट पुगिसके पछाडि त्यो सिँढी सकिन्छ र अब उनीहरू बाहिरी लागेको टाँसिएको सिँढीलाई चाहिँ जो 200 फिटको हुन्छ त्यसमाथि चढेर उनीहरू जानुपर्ने हुन्छ अब उनीहरू कन्टिन्यू रूपमा त्यहाँबाट गइरहेको बेलामा बेकीले एकचोटि तल फर्केर हेर्दाखेरि ऊ चिच्याउँछ कालिन्छ किनभने त्यो एउटा कुनै सपना भन्दा चाहिँ कम्तीको हुँदैन एकदमै धेरै बेकी चाहिँ डराइरहेकी हुन्छ भने हन्टर चाहिँ त्यो एडभेन्चरमा इन्जोय गरिरहेकी हुन्छ उनीहरू दुईजना जसो तसो गरेर अब हन्टरले चाहिँ बेकीलाई मोटिभेसन गर्दै अगाडि बढिरहेको
गरेको बेलामा अब त्यो टिभीको टावर भएको कारणले त्यहाँनिर ठुलो ठुलो खालको दुईवटा एन्टेना राखेको हुन्छ र त्यो एन्टेनालाई उनीहरूले अब जसो तसो मरितरी दुःख गरेर क्रस गरेर उनीहरू माथि चढिरहेका हुन्छन् र हन्टर भन्ने चाहिँ सबैभन्दा अगाडि माथि हुन्छ र बेकी चाहिँ उसलाई फलो गरिरहेकी हुन्छ तब त्यतिकैमा त्यहाँनिर हन्टरले चाहिँ बेकीलाई अब यसो चिड्याउनको लागि भए पनि डर देखाउन लागि भए पनि उसले जबरजस्ती त्यो सिँढीलाई हल्लाइदिन्छ तर बेकी चाहिँ उता चिच्याइरहेकी हुन्छ तर हन्टरले त्यो सिँढी हलाउँदाखेरि त्यहाँनिर त्यो सिँढीलाई एट्याच गरेर राख्ने एउटा नट बल्टु त्यहाँनिर झर्छ यो कुरा चाहिँ हन्टर र बेकी दुइटालाई थाहा नै हुँदैन त्यस पछाडि अब जसो तसो गरेर हन्टर आफ्नो मन्जिलमा सबैभन्दा टफ रुखमा पुग्छ अब जसो तसो गरेर बेकी पनि त्यो रुखमा पुग्नै लाग्दाखेरि एउटा नट बल्टु त पहिले नै हन्टरले हल्लाउँदाखेरि झरिसकेको थियो र अर्को एउटा नट बल्टुले मात्रै त्यो सिँढीलाई थामेको हुन्छ र अब बेकीले त्यो सिँढीमा चाहिँ लास्ट स्टेप टेकेर चाहिँ चढ्ने बेलामा त्यो भएको लास्ट नट बल्टु पनि भुइँमा झर्छ यो कुरा चाहिँ हन्टर र बेकीलाई थाहा नै हुँदैन उनीहरू आफ्नो डेस्टिनेसनमा पुगेर एकदमै धेरै इन्जोय गरिरहेका हुन्छन् तर उनीहरूलाई थाहा छैन कि त्यो उनीहरू भरे फर्कनेको चाहिँ नट बल्टु झरिसकेको छ भनेर उनीहरू त्यहाँनिर कन्टिन्यू आफ्नो लागि चाहिँ सर्ट्सहरू र भिडियोहरू चाहिँ कन्टिन्यू खिचिरहेका हुन्छन् र अब हन्टर चाहिँ त्यहीँनिर नै भएको एउटा रेलिङमा गएर झुन्डिएर चाहिँ बिना सेफ्टी नै ऊ फोटो खिच्न लाउँछ बेकीलाई र बेकीले पनि फोटो खिचिदिन्छ त्यस पछाडि अब बेकीलाई पनि हन्टरले चाहिँ त्यसै गर्नु भन्दाखेरि चाहिँ अब हन्टरकै रिक्वेस्टमा चाहिँ बेकीले पनि त्यसरी नै झुन्डिएर त्यहाँनिर बिना सेफ्टी नै उनीहरू त्यहाँनिर अब फोटोहरू खिचाइरहेको हुन्छन् त्यस पछाडि अब बेकीले चाहिँ आफ्नो पति ड्यानको चाहिँ त्यो अस्थिलाई चाहिँ त्यहीँनिर नै विसर्जन गरिदिन्छ त्यस पछाडि अब उनीहरू त्यहाँनिर धेरै इन्जोय गरिरहेको हुन्छन् र अब रात पर्नै लागेको हुन्छ र उनीहरू त्यहाँबाट अब फर्कनको लागि चाहिँ तल ओर्लिन लागिरहेको हुन्छन् किनभने ओर्लिन चाहिँ एकदमै धेरै डेन्जर उनीहरूलाई चाहिँ फिल भइरहेको हुन्छ तब त्यतिकैमा सबैभन्दा पहिला बेकी चाहिँ गएर त्यो सिँढीबाट तल ओर्लिने क्रममा चाहिँ त्यो नट बल्टु खोलिएको सिँढी चाहिँ अब उल्टोपट्टि भएर भाँचिन्छ र त्यहाँबाट अब बेकी सिँढीसँगै तल झर्न थाल्छ तर हन्टर र बेकीको साथमा चाहिँ सेफ्टी रोप भएको कारणले गर्दाखेरि बेकी पनि झरिरहेकी हुन्छ र अब हन्टरलाई पनि तानिरहेकी हुन्छ तर हन्टरले चाहिँ हतार हतार दिमाग लगाएर चाहिँ त्यहीँनिर भएको पोललाई पक्रिन्छ र अब हतार हतार त्यो सेफ्टी रोपलाई चाहिँ त्यहीँनिर भएको पोलमा लक गरिदिन्छ र अब बेकी तल झुन्डिरहेकी हुन्छ त्यस पछाडि अब हन्टरले कसो कसो गरेर दुःख गरेर माथि बेकीलाई तान्छ र उनीहरू अब बसिरहेका हुन्छन् त्यहाँनिर चाहिँ बेकीलाई हल्का चोट पनि लागेको छ र उनले हेर्दाखेरि चाहिँ बेकीको जुन त्यो खाना पानी भएको ब्याग चाहिँ तल एन्टिनामा नै अड्किरहेको छ र यो देखिसकेपछि उनीहरू एकदमै धेरै डराउँछन् किनभने त्यहाँनिर उनीहरूले मोबाइल चेक गर्दाखेरि मोबाइलमा नेटवर्क पनि हुँदैन र उनीहरूसँग अब खाना पानी पनि छैन उनीहरू फिल गरिरहेका हुन्छन् कि हामीलाई अब कसले बचाउँछ कसरी हामी यहाँबाट ओर्लेर जाने भन्ने कुराहरू उनीहरूले त्यहाँनिर फिल गरिरहेका हुन्छन् त्यतिकैमा त्यहाँनिर उनीहरूले एउटा इमर्जेन्सी पोर्टमा चाहिँ खोलेर हेर्दा त्यहाँनिर एउटा दूरबिन र एउटा फ्ल्यास गन हुन्छ र त्यही निकालेर अब उनीहरू बसिरहेका हुन्छन् र अब खाना तल उनीहरूको ब्यागमा छ त्यो ब्यागसम्म चाहिँ कसरी पुग्ने र कसरी खाना ल्याउने भन्ने विषयमा उनीहरू छलफल गरिरहेका हुन्छन् अब त्यस पछाडि यहाँनिर हन्टरले आइडिया लगाउँछ र भन्छ कि म चाहिँ मेरो इन्स्टाग्राममा चाहिँ हेल्प लेखेर चाहिँ पोस्ट गर्छु र मोबाइललाई चाहिँ डोरीले बाँधेर तल नै झुन्डाउँछु र जहाँ नेटवर्क दिन्छ त्यस पछाडि मेरो मोबाइलको चाहिँ त्यो मेसेज सबैले देख्छन् र हामीलाई बचाउन आउँछन् भन्दाखेरि उनीहरूले अब त्यही आइडिया गर्छन् तर त्यो आइडियाले काम गर्दैन किनभने नेटवर्क आइरहेको हुँदैन त्यस पछाडि फेरि मोबाइललाई वापस तानेर उनीहरू अब फोन लगाएर चाहिँ आफ्नो जुत्तामा हालेर चाहिँ त्यही तरिकाले झुन्डाएर चाहिँ तल नै उनीहरूले पठाउने प्लान पनि गर्छन् तर उनीहरूलाई डर हुन्छ कि उनीहरूको मोबाइल पनि हरायो भने त उनीहरूसँग त बाँच्ने सम्भावना नै हुँदैन त्यस पछाडि उनीहरूले तल हेर्दाखेरि चाहिँ त्यहाँनिर एउटा मान्छे चाहिँ त्यो टावरकै छेउमा चाहिँ घुमिरहेको हुन्छ र उनीहरू अब हेल्प कि हेल्प भन्दा एकदमै धेरै चिच्याइरहेका हुन्छन् र त्यो मान्छेले यसो टावरतिर पनि हेर्छ तर त्यहाँनिर कोही नदिसके पछाडि उसले अब इग्नोर गरेर चाहिँ अब ऊ त्यहाँबाट हिँडिदिन्छ त्यस पछाडि रातको समय हुन्छ र रातमा उनीहरूले सोच्छन् कि अब यो फ्लेयर गनलाई चाहिँ हामी चालु गरेर चाहिँ यहाँबाट सबैले देख्छन् र हामीले हेल्प गर्न आउँछन् भन्ने हेतुले चाहिँ उनीहरूले अब योजना गर्छन् र रात परिसके पछाडि उनीहरूकै नजिक उनीहरूले पार्क गरेको उनीहरूको ट्याक्सीको छेउमा कारको छेउमा चाहिँ एउटा बस आएर खडा भएको हुन्छ र त्यहाँनिर दुईजना मान्छे हुन्छ त्यो देखिसके पछाडि उनीहरू खुसी भएर चाहिँ अब त्यो फ्लेयर गनलाई चाहिँ उनीहरूले चलाउँछन् त्यो दुईटा तल भएको मान्छेले त्यो फ्लेयर गनलाई पनि देख्छ तर त्यो व्यक्तिहरू चाहिँ चोर हुन्छ र उनीहरूको कारमा चोर्नको लागि आएको हुन्छ उनीहरूले आशा गरिरहेको हुन्छन् कि त्यो दुईटा मान्छेले चाहिँ उनीहरूलाई बचाउँछन् भनेर तर त्यो चोरहरूले त उनीहरूकै कारलाई चोरेर भागिदिन्छ यो देखिसके पछाडि अब बेकी र हन्टरको दिमाग खराब हुन्छ उनीहरू केही सोच्न सकिरहेको हुँदैनन् भोलिपल्ट अब बिहानै उनीहरू त्यही टावरमा बसिरहेका हुन्छन् उनीहरूलाई एकदमै धेरै भोक पनि लागिरहेको छ र तिर्खा पनि लागिरहेको हुन्छ अब हन्टरलाई एकदमै धेरै अति भइसके पछाडि अब म कुनै पनि हालतमा रस्सीबाट चाहिँ तल गएर त्यो ब्यागमा भएको सामान लिएर आउँछु भनेर हिम्मत गरेर जान्छ तर तल पुगिसके पछाडि त्यो रस्सी चाहिँ एकदमै धेरै छोटो हुन्छ र एन्टिनासम्म पुग्नको लागि चाहिँ पर्याप्त हुँदैन तब हन्टरले चाहिँ त्यो रस्सीलाई त्यहीँ छोडेर ऊ टावरको चाहिँ त्यो एन्टेनामाथि हाम फाल्छन् र उसले अब त्यहाँनिर सेल्फी स्टिक निकालेर चाहिँ सेल्फी स्टिकको मद्दतद्वारा चाहिँ उसले ब्याग
म्यागलाई पहिले त्यो रस्सीमा झुन्डाउँछिन् र अब ऊ पनि त्यहाँबाट चाहिँ जम्प गरेर त्यो रस्सीलाई पक्रिने उसको योजना हुन्छ। कति धेरै आँटी हुन्छ हन्टर। अनि उसले त्यसै नै गर्दाखेरि उसले रस्सीलाई पक्रिन्छ र अब माथिबाट चाहिँ बेकीले तानिरहेकी हुन्छ। त्यस पछाडि कन्टिन्यू रूपमा नै त्यो क्रम अगाडि बढिसके पछाडि अब माथि पुग्ने बेलामा आधी बाटोमा अब हन्टरको त्यो रस्सीबाट चाहिँ हात छुट्छ र अब बेकीलाई लाग्छ कि हन्टर मर्यो होला भनेर, तर हन्टरले चाहिँ तल पुगिसके पछाडि फेरि पनि त्यो रस्सीलाई ब्यागलाई पक्रेकी हुन्छ र ऊ बच्छे। त्यस पछाडि अब बेकीले मजाले तानेर चाहिँ अब माथि रुफटपमा पुर्याउँछ र त्यस पछाडि उनीहरूले अब त्यहाँनिर बसेर चाहिँ पानीहरू र खानाहरू खान्छन् र अब बेकीले त्यहाँनिर हेल्प लेखेर चाहिँ ड्रोनमा लोडेड गरेर चाहिँ उसले अब तल पठाउनको लागि चाहिँ उसले योजना गर्छन्। त्यसपछि उनीहरूले हेल्पको लागि लेखेको त्यो पर्चीलाई चाहिँ ड्रोनमा राखेर उनीहरूले उडाइरहेको हुन्छन्। तर ड्रोन तल पुगिसके पछाडि उनीहरूलाई थाहा हुन्छ कि ड्रोनको ब्याट्री चाहिँ लो भइरहेको छ। त्यसपछि तुरुन्तै उनीहरूले ड्रोनलाई फेरि फर्काउँछन् र पक्रिन्छन्। त्यस पछाडि राति त्यो दिन अब त्यसरी नै बित्छ र अब राति सुतिरहेको बेलामा बेकीलाई चाहिँ एकदमै धेरै डराउने खालको सपनाहरू देखिरहेकी हुन्छ किनभने उनीहरूलाई एकदमै धेरै डर पनि लागिरहेको हुन्छ त्यो ठाउँमा। रातिको समयमा अब त्यो टावरको टुप्पोमा भएको रेड लाइट देखिसके पछाडि चाहिँ अब बेकीको मनमा केही आइडियाहरू आउँछ। भोलिपल्ट उनीहरूले सोच्छन् कि अब ड्रोनलाई चाहिँ हामीले यो लाइटको माथि टपमा लगेर चाहिँ चार्ज गर्नुपर्छ किनभने त्यहाँनिर चाहिँ करेन्ट छ भन्ने सोचेर अब हन्टरले चाहिँ बेकीलाई मोटिभेट गरेर फकाएर चाहिँ अब त्यहाँनिर माथि चढ्न लाउँछन् र अब बेकी पनि डराउँदै डराउँदै माथि चढिरहेको हुन्छ र उनले माथि पुगेर चाहिँ तल हेर्दाखेरि उसको सातो पुतलो जान्छ किनभने यो सबै मान्छेको चाहिँ बसको कुरा हुँदैन। त्यस पछाडि उसले अब त्यो माथि भएको टावरको चाहिँ त्यो लाइटलाई निकालेर उसले आफ्नो ड्रोनको चार्जरको सकेट हाल्दाखेरि अब त्यो सकेट सानो हुन्छ र चार्ज गर्नको लागि असजिलो भइरहेको बेलामा आफ्नो रिङलाई निकालेर उसले अब त्यहाँनिर आफ्नो ड्रोनलाई चार्ज गर्न थाल्छ। रिङ त्यहाँ हालिसके पछाडि मोबाइलको चार्जर त्यहाँ हालेर चाहिँ अब ड्रोन चार्ज भइरहेको हुन्छ तर त्यहाँनिर ऊ एकदमै धेरै अल्गो ठाउँमा भएको कारणले गर्दाखेरि चराहरूले चाहिँ उसलाई आक्रमण गरिरहेको हुन्छ र त्यो कुरालाई इग्नोर गर्दै अब झुन्डिएर चाहिँ अब बेकीले चाहिँ ड्रोनलाई चार्ज गरिरहेको हुन्छन्। तर लास्टमा चाहिँ एउटा ठुलो चरा आएर चाहिँ बेकीलाई हमला गर्दाखेरि चाहिँ उसँग भएको ब्याग पनि तल झर्छ। त्यस पछाडि बेकी अब तल आउँछ र हन्टरसँग बसेर चाहिँ उनीहरूले कुरा गर्दाखेरि उनीहरूको ड्रोन लगभग चार्ज भइसकेको हुन्छ र उनीहरू अब फेरि पनि त्यो आफूलाई बचाउनको लागि लेखिएको पर्चीलाई चाहिँ ड्रोनमा राखेर उनीहरूले अब पठाउने निर्णय गर्छन् र उनीहरूले त्यो ड्रोनलाई पठाउँछन्। अब हन्टर र बेकीले चाहिँ आफ्नो ड्रोनलाई उडाएर चाहिँ अब त्यो मोटेलमा जहाँनिर उनीहरू राति आउनुभन्दा अगाडि बसेका थिए त्यहीँनिर नै लगिरहेका हुन्छन् र त्यो ड्रोन पनि गइरहेको हुन्छ। तर मोटेलको बिचमा चाहिँ एउटा रोड हुन्छ र त्यो रोड क्रस गर्नै लग्दाखेरि चाहिँ अब हन्टर र बेकीको त्यो ड्रोनलाई एउटा ट्रकले उडाइदिन्छ र अब बेकीको र हन्टरको आखिरी उम्मिद पनि त्यहीँनिर नै डिस्ट्रोय हुन्छ। अब त्यस पछाडि बेकी पछाडि फर्केर हेर्दाखेरि त्यहाँनिर उसले हन्टरलाई देख्दिन र ऊ असम्म मानिरहेको हुन्छ हन्टर कता गयो भनेर। तल हेर्दाखेरि हन्टरको त्यहाँनिर एन्टिनामा नै लास्ट उसले देख्छ र यहाँनिर हामीलाई थाहा हुन्छ कि यत्रो दिनसम्म यत्रो समयसम्म चाहिँ हन्टरलाई चाहिँ बेकीले देखिरहेकी थिए त्यो अरू कोही नभएर चाहिँ बेकीको इमेजिनेसन हुन्छ किनभने जब त्यो ब्यागलाई चाहिँ रस्सीमा झुन्डाएर चाहिँ अब हन्टरले जम्प गरेर चाहिँ त्यो रस्सीलाई पक्रिने बेलामा हन्टरले त्यो रस्सीलाई पक्रिएको हुँदैन र हन्टरको त्यहीँनिर नै झरेर मृत्यु भएको हुन्छ। अनि बेकीले चाहिँ रस्सी तान्दाखेरि चाहिँ हन्टरसँग नै होइन तर ब्यागलाई मात्रै तानेको हुन्छ तर उसको दिमागले चाहिँ यो एक्सेप्टै गर्न सकिरहेको हुँदैन कि हन्टरको मृत्यु भयो भनेर। अब रियलाइज उसले थाहा पाइसके पछाडि चाहिँ ऊ अब इमेजिनेसनको दुनियाँबाट बाहिर निस्किँदा उसलाई एकदमै धेरै दुःख लाग्छ र ऊ एकदमै धेरै रुन्छ। त्यस पछाडि उसले आफ्नो बुवाको लागि केही म्यासेजहरू टाइप गरेर चाहिँ आफ्नो बुवालाई म तपाईँलाई एकदमै धेरै माया गर्छु भनेर चाहिँ आफ्नो बुवालाई म्यासेजहरू लेखिरहेको हुन्छ भने उसको बुवाले पनि आफ्नो छोरीलाई चाहिँ कन्टिन्यू रूपमा चाहिँ कल गरिरहेको हुन्छ तर त्यो असफल हुन्छ। अब त्यसरी नै त्यो रात बित्छ। रातमा एकदमै ठुलो तुफान आउँछ तर पनि ऊ अब त्यहाँको पोललाई समातेर चाहिँ कसो न कसो गरेर सर्भाइभ गर्छ किनभने अब बेकी त्यहाँनिर एक्लै नै छ र उसलाई अब एकदमै धेरै डर लागिरहेको हुन्छ। भोलिपल्ट बिहानै उसको आँखा खुल्दाखेरि उसको त्यो जुन टावरमा चाहिँ चढ्दाखेरि चाहिँ सुरुमा झर्दाखेरि चाहिँ उसको त्यो शरीरमा चोट लागेको थियो त्यो चोटलाई चाहिँ एउटा गिद्धले खाइरहेको हुन्छ र अब बिस्तारै उसको आँखा खोलेर चाहिँ उसले त्यो गिद्धलाई समातेर त्यहीँनिर नै उचाली उचालिकन पछाडि पछाडिकन त्यो गिद्धलाई मारिदिन्छ र अब त्यही गिद्धको मासु खाएर ऊ सर्भाइभ गर्न थाल्छ किनभने उसँग अरू कोही पनि खानेकुरा नभएको कारणले ऊ त्यही खाएर सर्भाइभ गरिरहेकी हुन्छ। त्यस पछाडि बेकीले अब आइडिया लगाउँछिन् र सोच्छिन् कि ऊ त्यतिकै बस्यो भने त त्यतिकै नै भोक र तिर्खाले ऊ मर्छ। त्यस पछाडि उसले सोच्छ कि जहाँनिर हन्टरको लास छ त्यो एन्टिनामा चाहिँ ऊ रस्सीको मद्दतद्वारा जान्छ र त्यहाँबाट चाहिँ उसले अब केही म्यासेजहरू पठाउने उसले निर्णय गर्छ र ऊ अब दुःख सुख गरेर हन्टरको लास जहाँनिर छ त्यहीँनिर चाहिँ ऊ पुग्छ र अब त्यहाँनिर उसले आफ्नो बुवालाई चाहिँ हेल्प मलाई हेल्प गर्नुहोस् म यहाँनिर छु भनेर लोकेसन साथै म्यासेजहरू चाहिँ उसले आफ्नो बुवालाई सेन्ड गर्छ र अब त्यहीँनिर नै त्यो हन्टरकै जुत्तामा चाहिँ उसले अब त्यो फोनलाई राखेर चाहिँ अब हन्टरको चाहिँ पेटभित्र चाहिँ काटेर त्यो जुत्तालाई त्यहाँ अब हालिदिन्छ किनभने तल फ्याल्दाखेरि मोबाइल टुट्नु सक्छ फुट्नु सक्छ भनेर उसले त्यो गरेको हुन्छ र मजबुरन अब आफ्नो साथीको लासलाई चाहिँ उसले काटेर त्यहाँनिर जुत्ताहरूमा चाहिँ मोबाइल राखेर
उसले चाहिँ आफ्नो साथीको लासलाई चाहिँ तल झारिदिन्छ र यहाँनिर बेकीको प्लान चाहिँ सक्सेस हुन्छ किनभने यो मेसेज चाहिँ उसको आफ्नो बुवाले पाउँछ र त्यहाँनिर हन्टरको लासको कारणले चाहिँ त्यहाँनिर मोबाइल राखेको कारणले गर्दाखेरि चाहिँ अब बेकीको लोकेसन पत्ता लाग्छ र पुलिस साथै अब बेकीको बुवा पनि त्यो टावर भएको लोकेसनमा आइरहेका हुन्छन् त्यस पछाडि अब कसो कसो गरेर पुलिस अफिसरहरूले अब त्यहाँनिर बेकीको रेस्क्यु गर्छन् र अब जब त्यहाँनिर बेकीको बुवा चाहिँ त्यहाँनिर हन्टरको लासलाई देखिरहेको हुन्छन् ऊ एकदमै धेरै डराउँछ र ऊ सोच्छ कि मेरो छोरीको लास यही रहेछ भनेर ऊ सोच्छ र लासको नजिक जाँदाखेरि चाहिँ त्यो उसको छोरीको लास हुँदैन त्यस पछाडि त्यहाँनिर बेकी आउँछ र आफ्नो बुवासँग चाहिँ अब अङ्गालो मार्छ र उनीहरू अब एकदमै धेरै खुसी हुन्छन् र फेरि पनि बेकीलाई चाहिँ लाइफ नयाँ तरिकाले जिउनको लागि चाहिँ एउटा नयाँ प्रकारको जोस र जाँगरले उसलाई घेर्छ र अब एडभेन्चर गर्ने चक्करमा बेकीले आफ्नो श्रीमान र आफ्नो साथीलाई पनि गुमाउँछ तर अन्तिममा बेकी भने चाहिँ आफ्नो लाइफमा चाहिँ नयाँ प्रकारको उम्मिद पाएर चाहिँ ऊ सर्भाइभ गर्छ र यो मुभी यहीँनेरि नै अन्त हुन्छ।